हजुर सर नमस्ते। हजुर नमस्कार। हजुर यहीँ आबद्ध हुनुहुन्छ? हजुर सर। हजुर कस्तो भन? मेरो नाम चाहिँ अनिल थापा मगर। के भन्नुभयो सर? अनिल थापा मगर। अनिल थापा मगर। थापा मगर सर। हजुर सर, हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ। यसमा चाहिँ हामीले यो अटोमोबाइल सम्बन्धी नै इन्फर्मेसनहरू राखिरहेको छौँ। धेरैले चाहिँ इलेक्ट्रिक स्कुटीहरूको बारेमा, त्यसमा पनि यो न्यूको बारेमा चाहिँ रिभ्यू ल्याइदिनु पऱ्यो, इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। के छ सर हाम्रो दर्शकहरूको लागि, या के कस्तो स्कुटीहरू अभाइलेबल छ भनेर बुझ्न मिल्छ सर? हाम्रो चाहिँ अब न्यू एज अ ब्रान्ड, हाम्रो चाहिँ फर्स्ट भनेको तपाईँको वर्ल्ड नम्बर वान स्मार्ट इलेक्ट्रिसिटी स्कुटर हो हजुरको। त्यसमा पनि हजुरको डिफ्रेन्ट मोडल्स र डिफ्रेन्ट टाइप्सहरू अभाइलेबल छ। अब कस्टमरको रिक्वायरमेन्ट्स हजुरलाई हामीले बुझेर चाहिँ कस्टमरलाई कुन मोडल चाहिँ अप्रोप्रिएट हुन्छ भनेर हामी त्यसरी चाहिँ रेकमेन्ड गर्छौँ। हजुर, के छ सर यो स्कुटीमा, अरू हामी के छ सुविधाहरू, के छ भन्ने लगायतका विषयहरूमा चाहिँ पछि पनि कुराकानी गर्ने नै छौँ। अहिले यो स्कुटीहरूलाई पनि कुराकानी गर्न सक्छ है सर। यो चाहिँ हाम्रो MQI भन्ने मोडल हो, जुन चाहिँ तपाईँको सिङ्गल सिटर हो। यो चाहिँ मान्छेहरूले हामीले चाहिँ युजली एज अ सेकेन्डरी भेहिकल भनेर चाहिँ हजुरको जुन चाहिँ हजुरसँग अलरेडी गाडीहरू छ, बाइकहरू, पेट्रोल अलरेडी एक्जिस्टिङ हुन्छ, हजुरले एज अ सेकेन्डरी भेहिकल अब शनिबारको दिन कतै घुम्न जानलाई विदाउट एनी कस्ट हजुरहरू यताउता जान सक्नुहुन्छ नि, हामीले चाहिँ यो रेकमेन्ड गर्छौँ। अनि हजुरको यसमा चाहिँ तपाईँको फुल ब्याट्रीमा रेन्ज वाइज भनेको अप टु 65 किलोमिटरको रेन्ज पाउनुहुन्छ। अनि हजुरको यसको टप स्पिड भनेको 50 किलोमिटर पर आवर हुन्छ हजुरको। अनि यसमा 50 किलोमिटर हामीले चाहिँ राइड गर्न सक्छौँ हजुर। र त्यस्तै गरेर चाहिँ कति ड्युरेसन कति धान्ने भन्ने फुल चार्जले चाहिँ तपाईँलाई 65 किलोमिटरको रेन्ज दिन्छ। तपाईँको ड्युरेसन भन्नाले 65 किलोमिटरसम्म राइड गर्न सकिन्छ। र यसको यो ब्याट्रीको चार्जको कुरा गर्दाखेरि कति टाइम जति चार्ज गर्नुपर्ने हुन्छ यसलाई? ब्याट्री चार्ज यो चाहिँ तपाईँको हाम्रो ब्याट्री चार्ज गर्दाखेरि 4 to 6 आवर लाग्छ हजुरको। अब निल नै भयो भने चाहिँ टोटली 6 आवर्स नै लाग्ने हुन्छ हजुरको, नत्र भए तपाईँको 4 to 4.5। अनि अर्को तपाईँको अब घरमा तपाईँको इलेक्ट्रिसिटीको कति पावर छ त्यसमा पनि डिपेन्ड गर्छ, किनकि युजली नेपालमा चाहिँ 5 एम्पायरदेखि 15 एम्पायर अप टु 32 एम्पायरसम्म पनि छ अहिले। अब हजुरहरूको घरमा धेरै एम्पायरको छ भने फास्ट चार्ज हुन्छ, हजुरको लेस छ भने त्यसरी टाइममा पनि हजुर हजुरको त्यो एम्पायरमा पनि टाइममा चाहिँ हल्का डिफरेन्स पाउनुहुन्छ हजुरको। हजुर, र सर यो यसमा के एक्स्ट्रा ब्याट्री पनि हुन्छ कि सिङ्गल ब्याट्री नै? हजुरको यसमा सिङ्गल ब्याट्री नै हुन्छ हजुरको। यसमा चाहिँ 48 वोल्टको तपाईँलाई 26 एम्पायरको ब्याट्री हुन्छ हजुरलाई, जुन चाहिँ तपाईँ पानासोनिक ब्रान्डको हुन्छ हजुरको। यसमा अरू फिचरहरू के हुन्छ? फिचर्स भनेको वान अफ द फर्स्ट फिचर भनेको हाम्रो वर्ल्ड नम्बर वान स्मार्ट इलेक्ट्रिसिटी स्कुटर हो, जुन चाहिँ तपाईँको यसमा सिम कार्ड लाग्छ, जुन चाहिँ तपाईँको 24/7 तपाईँको स्कुटरको GPRS कता छ, तपाईँको लोकेसन, तपाईँले कुन रुट्समा गइरहनु भएको छ, एन्टी थेफ्ट सिस्टम्सहरू भयो तपाईँको चाहिँ स्मार्टमा। अर्को कुरा भनेको तपाईँको एकदमै लाइट वेट हुन्छ तपाईँको, यो भनेको जम्मा 75 किलोको हुन्छ विथ ब्याट्री, विदाउट चाहिँ तपाईँको 65 हुन्छ, भनेको वेट भनेको 75 किलोको मात्रै हुन्छ, जुन चाहिँले गर्दाखेरि तपाईँलाई अब रोडमा ह्यान्डलिङ गर्न, जामतिर छिराउनलाई, मनिभर गर्नलाई धेरै इजी हुन्छ हजुरको, स्पेसली अब फिमेलहरूले ह्यान्डल गर्दा पनि धेरै इजी भयो, भनेको हल्का हुने भएको भएर राम्ररी कन्ट्रोल गर्न सकिने भयो हजुर। र सर यसमा कुन कुन भेरिएन्टहरू अरू आउँछ कि, कलर अप्सनहरू कतिवटा आउँछ? यसमा चाहिँ अहिले हामीसँग 3 कलर भेरिएन्टहरू अभाइलेबल छ, जुन चाहिँ तपाईँ हामीसँग ग्लस रेड, ग्लस ग्रे, अनि त्यसपछि म्याट ब्ल्याकको कलर अप्सन अभाइलेबल छ। अनि त्यसमा पनि तपाईँको चाहिँ 2 क्याटेगोरिजको हुन्छ, एउटा चाहिँ तपाईँको स्ट्यान्डर्ड भर्जन भनेर हुन्छ, एउटा चाहिँ एक्सटेन्डेड भर्जन भन्नाले तपाईँको स्ट्यान्डर्ड भर्जनमा चाहिँ अप टु 65 किलोमिटरको रेन्ज दिन्छ भने हजुरको एक्सटेन्डेड भर्जनमा चाहिँ अप टु 100 किलोमिटरको रेन्जमा आउनुहुन्छ। सक्ने हजुर अप टु 100 किलोमिटर हजुर। र सर यसको रेटको कुरा गर्नुपर्दा कति पर्ने रहन्छ? यसको अहिले करेन्ट रेट भनेको 1,90,000 छ तपाईँको। ए 1,90,000 1,90,000 हजुर। जुन हामीले यहाँ देखिरहेको छौँ निलो कलरको स्कुटी छ, यसको बारेमा अलिकति बताइदिनुहोस्। यो चाहिँ हाम्रो अहिले भर्खरै रिसेन्टली नै लन्च भएको हजुरको MQI प्लस हो, जुन चाहिँ हाम्रो प्रिभियस मोडल भन्दा यो चाहिँ अहिले अपग्रेडेड भर्जन छ। जस्तो कि हाम्रो अब प्रिभियस मोडलमा चाहिँ तपाईँको सिङ्गल मात्रै भयो भने अहिले यसमा चाहिँ तपाईँको एज अ प्यासेन्जर पिलियन सिट पनि हजुरलाई अभाइलेबल हुन्छ। अनि हजुरको यसमा चाहिँ तपाईँको ब्याट्री भनेको प्यानासोनिकको लिडियम आयनको हजुरको 48 वोल्टको तर 32 एम्पायरको ब्याट्री आउँछ। अब हजुरको पहिला एममा भए चाहिँ 26 एम्पायरको आउँथ्यो भने यसमा चाहिँ तपाईँको
32 आउँछ किनकि तपाईँको यो चाहिँ दुईजनाको लागि बनेको हुन्छ त्यही भएर जति धेरै वेट भयो त्यति धेरै एनर्जी कन्ज्युम हुने भएकोले त्यसमा पावर पनि हजुरको धेरै हुन्छ अनि यसमा हजुरको मोटर भनेको चाहिँ जर्मन कम्पनीको बस्क मोटर लाग्छ जुन चाहिँ हजुरको 1500 वाट्सको हुन्छ इक्विभलेन्ट टु तपाईँको 80-90 सिसी बराबरको हजुरको स्कुटर अनुसार हुन्छ हजुरको र यसमा कुन कुन आउँछ कलरहरू यसमा चाहिँ हाम्रो अब चारवटा कलर अप्सन्सहरू अभाइलेबल छ हाम्रोमा ब्लु रेड तपाईँको ब्ल्याक विथ रेड स्ट्राइप भन्ने छ अनि त्यसपछि व्हाइटमा अभाइलेबल छ हजुरको हजुर र यसको पनि त्यही हो ब्याट्री चार्ज चार्जिङ टाइम हजुरको सेम नै हुन्छ हजुरको रेन्ज 4 घन्टा भन्नुभयो होइन हजुर मिनिमम 4 आवर्स नत्र तपाईँको म्याक्स भयो भने अप टु 6 आवर्समा आउँछ हजुर यसमा पनि हजुरको सिङ्गल ब्याट्री नै लाग्छ हजुरको अनि हजुरको यसमा चाहिँ फुल चार्जले चाहिँ यसलाई अप टु 75 किलोमिटरको रेन्ज पाउनुहुन्छ 75 किलोमिटरको रेन्जमा हामीले कुदाउन सकिने भयो त्यस्तै गरेर डबल कति केजीसम्म भन्नुहुन्छ यसमा चाहिँ तपाईँको वेट लिमिट भनेको 115 किलोसम्म हुन्छ तपाईँको वेट लिमिट तपाईँको हजुर र यसमा अरू एक्स्ट्रा छोडेको केही फिचरहरू अरू अब एक्स्ट्रा फिचर्स भनेको हजुरको यसमा चाहिँ 360 भिजिबिलिटी भनेर जुन चाहिँ तपाईँको सबै डाइरेक्सनबाट कोही अब गाडीहरू पास हुँदा हजुरलाई 360 भिजिबिलिटी भनेर अभाइलेबल गरिदिएको छ अब हजुरको लाइटिङ भनेको सबै एलइडी लाइट्स नै हुन्छ तर हजुरको यसको हेड लाइट चाहिँ स्मार्ट प्रोजेक्टर एलइडी लाइट भनेर तपाईँलाई अभाइलेबल गरिदिएको छ हजुरको अनि यसमा चाहिँ तपाईँको अब प्रिभियस मोडलमा चाहिँ सिङ्गल मात्रै डिस्प्लेक थियो भने यसमा चाहिँ डबल डिस्प्लेक छ हजुर विथ तपाईँको चाहिँ इबिएस सिस्टम भनेर आउँछ हजुर र यसको रेटको कुरा गर्नुपर्दा कति जति पर्छ यसको रेट चाहिँ तपाईँको अहिले 2,39,000 छ 2,39,000 भनेको 2,39,000 र अब यस्तै गरेर हामी यसमा अरू भेरिएन्टहरू भेरिएन्टहरू भनेको तपाईँको चाहिँ नेपालमा चाहिँ बस स्ट्यान्डर्ड भर्जन मात्रै अभाइलेबल गरेछ एक्सटेन्डेड भर्जन चाहिँ हजुरको युरोपतिर मात्रै अभाइलेबल छ तर नेपालको लागि भनेर चाहिँ हामीलाई स्ट्यान्डर्ड भर्जन मात्रै अभाइलेबल गरिएको छ मात्रै अभाइलेबल छ अहिलेलाई हजुर र यस्तै गरेर हामीसँग अर्को पनि देखिरहेको छौँ यो चाहिँ हाम्रो एनक्युआई भन्ने स्पोर्ट्स मोडल हो जुन चाहिँ तपाईँको यसमा चाहिँ 2400 वाट्सको बसको मोटर लाग्छ जुन चाहिँ तपाईँको 125 सिसी बराबरको हजुरको जुन इनिसियल पावरहरू हजुरले त्यसमा पाउनुहुन्छ 25 सिसी जुन चाहिँ हजुरको प्लेजर डिओहरू हुन्छ नि हजुरको त्योभन्दा नै अलि धेरै नै तपाईँको इनिसियल पावर चाहिँ हुन्छ टप एन्ड चाहिँ हुँदैन भने किनभने तपाईँको यसको टप स्पिड भनेको चाहिँ 50 किलोमिटर पर आवर मात्रै हो तर हजुरको इनिसियली नै कुरा गर्नु हुन्छ नि तपाईँको 125 सिसी बराबरको इनिसियल पावर पाउनुहुन्छ हजुरले अनि यसमा अर्को एडभान्टेज भनेको तपाईँले यसमा अन्डर सिटको स्टोरेज बक्स पाउनुहुन्छ जुन चाहिँ तपाईँको अरू मोडलमा अभाइलेबल छैन किनभने तपाईँको चाहिँ अरू मोडलमा चाहिँ तपाईँको अन्डर सिट नै हजुरको ब्याट्री हुन्छ तर यसमा चाहिँ तपाईँको हजुर अन्डर सिट तपाईँलाई 18 लिटरको डिप कम्पार्टमेन्ट पाउनुहुन्छ हजुरले र यस्तै गरेर अरू यो यतापट्टि अगाडिपट्टि लाइट पनि देखिरहेको छौँ हामीले हजुर त्यसमा चाहिँ अब तपाईँको त्यो ग्रिन बटन भनेको चाहिँ तपाईँको अन एन्ड अफ बटन हो जुन चाहिँ तपाईँले हजुरले अन गर्दाखेरि चाहिँ हजुरको ब्याट्री पर्सेन्टेज हजुरको राइडिङ मोड्स अनि तपाईँको स्पिडोमिटरहरू एलसिडी कन्सोलमा देखिरहेको भएको छ हजुरले अनि यसमा चाहिँ तपाईँको अब युरोप बेस्ड कन्ट्रीमा बनेको हुनाले तपाईँलाई यसमा लेग स्पेस चाहिँ धेरै पाउनुहुन्छ जुन चाहिँ एउटा ग्यास सिलिन्डर कि त तपाईँले अप टु 6 फिटसम्मको मान्छेले मजाले चलाउन सक्छ हजुरको यसको रेड स्विच भनेको चाहिँ तपाईँको एउटा यो ह्याजर्ड लाइट भन्ने हुन्छ एउटा अर्को भनेको तपाईँको रेडको छेउमा एउटा ग्रे कलरको हुन्छ जुन चाहिँ त्यो चाहिँ तपाईँलाई क्रुज कन्ट्रोल भनेर दिन्छ अनि यसमा तपाईँको अब टायर भनेको चाहिँ अरू स्कुटरभन्दा अलिकति रेडियस धेरै नै हुन्छ तपाईँको 90/90-10 हुन्छ जुन चाहिँ तपाईँलाई स्किड हुनलाई हेल्पफुल हुन्छ एन्ड अभोइड गर्छ हजुरको अब यसमा चाहिँ कलर अप्सनहरू हाम्रो 6 कलर अप्सन छ हजुरले रेड छ अभाइलेबल व्हाइट हुन्छ हजुरको ब्लु अनि त्यसपछि ब्ल्याक त्यो चाहिँ ग्लस कलर हो अनि म्याटमा चाहिँ हजुरको म्याट ब्ल्याक र म्याट ग्रेमा कलर अभाइलेबल हुन्छ हाम्रो चाहिँ यो चाहिँ एज अ डेली कम्युटर रेगुलर युजेसको लागि चाहिँ यो रेकमेन्ड गर्छौँ किनभने तपाईँको रेन्ज वाइज पनि यसले तपाईँलाई अप टु 85 किलोमिटरको रेन्ज दिन्छ फुल चार्जले हजुर अनि ब्याट्री चार्जिङ भनेको त्यही ब्याट्री चार्जिङ टाइम भनेको सेम नै हुन्छ अलमोस्ट तपाईँको यसमा सिङ्गल ब्याट्री नै हो हजुर यसमा सिङ्गल ब्याट्री नै हजुर सिङ्गल ब्याट्री नै आउँछ र सर के अलिकति अफ रोड उकालो ओह्रालोमा पनि हामीले राइड गर्न सक्छौँ उकालो भनेको यसको चाहिँ तपाईँको एरियाको लागि मात्रै
यो चाहिँ तपाईँको खास भने चाहिँ म्याक्सिमम् तपाईँको अर्बन सिटीको लागि नै बनेको हुन्छ, तर यसमा चाहिँ तपाईँको कस्तो भने 2400 वाट्सको मोटर लाग्छ, भनेपछि तपाईँको 125 cc तपाईँको अनि यसको ग्रेडेबिलिटी जुन चाहिँ उकालो चढ्ने पावर भनेको 12 degree ग्रेडेबिलिटी हुन्छ, हजुर जुन चाहिँ काठमाडौँको उकालोमा चाहिँ हजुरले यसमा मजाले नै चढ्न सक्नुहुन्छ, राइड गर्न सकिन्छ हजुर। र यसमा अरू कुनै त्यस्तो छुटेको फिचर्सहरू के छ? अरू छुटेको भन्नाले हजुरको अब रेन्ज वाइज भनेको यसको तपाईँको फुल चार्जले चाहिँ 50 to 85 kilometers रेन्ज दिन्छ हजुरको, अनि वेट लिमिट भनेको तपाईँलाई 180+ वेट लिमिट हुन्छ हजुरको। र यस्तै गरेर हामीसँग अर्को छ, यो चाहिँ हाम्रो न्यूको टप अफ द लाइन एनजिटी भनेर यो मोडल हो हजुरको, जसमा चाहिँ तपाईँको 3000 watts मोटर लाग्छ हजुरको बसको, जुन चाहिँ तपाईँको इक्विभलेन्ट टु 150 cc बराबरको हुन्छ हजुरको, अनि यसमा चाहिँ तपाईँको दुईवटा ब्याट्रीले ओपरेटेड हुने स्कुटर हो यो हजुर, अनि तपाईँको यसमा टप स्पिड भनेको चाहिँ अप टु 70 kilometers per hour जान्छ हजुरको। कति किलोमिटर हुँदैछ यो रेन्ज वाइज चाहिँ तपाईँको फुल चार्जले चाहिँ तपाईँको 90 to 120 kilometersको रेन्ज आउँछ तपाईँको, तर यसको तपाईँको टप स्पिड भने चाहिँ तपाईँले 70 kilometers per hour टप स्पिड पाउनुहुन्छ, अनि हजुरले यसमा चाहिँ फुल कलरफुल एलइडी कन्सोल देख्न सक्नुहुन्छ जुन चाहिँ हजुरको फुल कलरफुल, अब तपाईँको बाहिर डे टाइममा हुँदाखेरि ब्ल्याक एन्ड व्हाइट हुन्छ भने नाइटमा तपाईँको फुल कलरफुल अटोमेटिक नै हुन्छ हजुरको। यसमा के ब्लुटुथहरू पनि हुन्छ कि? ब्लुटुथ भन्नाले हजुरको यो चाहिँ अब अफकोर्स स्मार्ट इलेक्ट्रिसिटी स्कुटर हो, त्यसमा तपाईँको सिम कार्ड लाग्छ हजुरको, यसमा चाहिँ सिम कार्ड इन्स्टल गर्न मिल्छ हजुर हजुर, अनि यसमा तपाईँको ब्रेकिङ सिस्टम चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, तपाईँको यसमा चाहिँ दुईवटा टाइपको फङ्सन ब्रेकिङ सिस्टम हुन्छ, एउटा चाहिँ इबिएस र सिबिएस भनेर हुन्छ, इबिएस भनेको चाहिँ हजुरको इलेक्ट्रोनिक ब्रेकिङ सिस्टम हो जुन चाहिँ हजुरलाई रिजेनेरेसन ब्याट्री रिजेनेरेसनमा हेल्प गर्छ, लेट्स से तपाईँ अब ओह्रालो जाँदा हुनुहुन्छ हजुरको एक्सिलेटरहरू लिइराख्नु परेन, त्यो टाइममा चाहिँ हजुरको ब्रेक युज गर्दा चाहिँ हजुरको ब्याट्री रिजेनेरेट हुनलाई हेल्प गर्छ, अनि अर्को भनेको हजुरको सिबिएस सिस्टम जुन चाहिँ तपाईँको कम्बाइन ब्रेकिङ सिस्टम भन्ने हुन्छ, जुन चाहिँ आजकल तपाईँले सबै नयाँ बाइकहरू स्कुटरमा भेटाउनुहुन्छ जुन चाहिँ तपाईँको अब एउटा ब्रेक त्यो ब्याट्री रिजेनेरेट भन्नाले के आफै चार्ज हुने हजुर, त्यो चाहिँ कस्तो भन्नाले जुन चाहिँ इलेक्ट्रिक ब्रेकिङ सिस्टमले चाहिँ कस्तो हुन्छ, जब तपाईँले एउटा सर्टेन एनर्जीहरू युज एक्सिलेटर नगर्दाखेरि एनर्जीहरू युज नहुँदाखेरि हजुरले टाइम टाइममा ओह्रालोमा ब्रेक समात्दाखेरि चाहिँ हजुरलाई त्यो ब्रेकिङ सिस्टमले ब्याट्री रिजेनेरेट हुनलाई हेल्प गर्छ हजुरको। अब जस्तो यो हामीले देखिरहेको छौँ यो पछाडिपट्टि ब्याट्री छ होइन हजुर, यहाँ के स्पेस पनि छ कि हाम्रो यो डिक्युमेन्ट? यो चाहिँ हजुरको दुईवटा ब्याट्रीले ओपरेटेड हुने स्कुटर हो होइन हजुरको, तर इनकेस तपाईँलाई अब स्टोरेज नै चाहिन्छ भने तपाईँले अब एउटा सर्ट डिस्टेन्स कभर मात्रै गर्ने हो, तर तपाईँलाई अब आफ्नो स्टोरेज चाहिन्छ भने हजुरले एउटा सिङ्गल ब्याट्रीबाट मात्रै युज पनि गर्न सक्नुहुन्छ, अब तपाईँ अब लङ डिस्टेन्स तपाईँ लङ राइडमा जानुहुन्छ हजुरलाई आफ्नो रेन्ज हेरेर कति छ हजुरको रेन्ज डिस्टेन्स यति कभर गर्ने भनेर हजुरले त्यसरी युज गर्नु पनि सक्नुहुन्छ, लङ टुरमा हामीले सेफ्टीमा एक्स्ट्रा ब्याट्री सहित ट्राभल गर्न पनि सकिन्छ हजुर। लङ टुरको लागि चाहिँ हामीले त्यस्तो रेकमेन्ड गर्दैन, किनभने तपाईँको चाहिँ यो अर्बन स्ट्रिटको लागि बनेको हुन्छ, किनकि तपाईँको अब एज यु नो लङ रुटको लागि पनि हेभी बाइक चाहिन्छ, अब ट्रकहरू अलिक स्पिडमा हुन्छ अलिक बताइदिन सक्छ, त्यही भएर हामीले रेकमेन्ड चाहिँ गर्दैनौँ, बट तर तपाईँ लैजान चाहनुहुन्छ भने त्यस्तो प्रब्लम चाहिँ छैन, हाम्रो काठमाडौँदेखि चितवनसम्म पनि पुगेको छ लङ टुरमा जानु पर्यो भने पनि खासै त्यस्तो त्यस्तो फरक चाहिँ परेन, तर अफकोर्स आफ्नो सेफ्टी आफैले हेरेर, किनभने अब यो चाहिँ अर्बन सिटीको लागि नै बनेको हुन्छ हजुरको, एकदमै लाइट वेट हुन्छ, त्यही भएर हजुरको त्यस्तो रेकमेन्ड चाहिँ गर्दैन, बट अफकोर्स हजुरको नेसेसिटी छ भने हजुर जान सक्नुहुन्छ, एउटा सर्टेन डिस्टेन्स हेरेर कति कभर गर्नुहुन्छ त्यो अनुसार जान सक्नुहुन्छ हजुर। यो चाहिँ अब न्यूले भर्खरै प्रडक्सनमा लिएर आएको माउन्टेन बाइक हो जुन चाहिँ तपाईँको न्यू एरो भनेर अहिले लन्च भएको छ तपाईँको यसको, हजुर यो भर्खरै तपाईँको लेट्स से 2 weeks अगो नै लन्च भएको छ तपाईँलाई, यसमा चाहिँ तपाईँको न्यू एरो भनेर चाहिँ एउटा 6061 एभिएसन ग्रेडेडको अल्ट्रा लाइट फ्रेम युज भएको छ जुन चाहिँ तपाईँको एकदमै लाइट वेट हुन्छ हजुरको, अनि तपाईँको यसको कम्पोनेन्ट्स वाइज भनेको तपाईँको M4000 सिमाना एलिभिएको 3x9 कम्पोनेन्ट्स प्रोभाइड गरिदिएको छ, हजुरले देख्नुहुन्छ हजुरले दुई साइडमा हाइड्रोलिक्स ब्रेक सिमानाको हाइड्रोलिक ब्रेक छ हजुरको, अनि हजुरको अब स्पिड वाइज भन्नुहुन्छ नि अगाडिको 3
हुन्छ, पछाडिको 9 हुन्छ, जुन चाहिँ 3x9 भनेर हाम्रो चाहिँ 27 स्पिड हुन्छ हजुरको. अब हजुरको कम्पोनेन्ट चाहिँ सिमाना एलिभिएको हुन्छ. अनि यो हाम्रो चाहिँ टायर बेस चाहिँ तपाईँको हाइब्रिड भनेर प्रोभाइड गरिदिएको छौँ, किनभने यो चाहिँ तपाईँले एज एन लाइक स्ट्रिटमा पनि युज गर्न सक्नुहुन्छ, लाइक लाइट अफ रोडिङमा पनि युज गर्न सक्नुहुन्छ. इनकेस हजुरलाई फुल अफ रोड गर्नु भने अपग्रेड गर्न पनि अभाइलेबल छ हजुर, अपग्रेडहरू पनि हजुर अभाइलेबलहरू भइहाल्छ. अनि यसमा चाहिँ तपाईँको मेन नयाँ कुरा भनेको चाहिँ तपाईँको फर्स्ट बाइसाइकल टु इन्ट्रोड्युस एयर फिन स्विङ आर्म भनेर भन्छ, जुन चाहिँ तपाईँले पछाडि देख्नुहुन्छ जुन चाहिँ पछाडि देख्नु, जुन चाहिँ रेगुलर बाइसाइकलमा चाहिँ हजुरले त्यो एयरफिन स्विङ आर्म भनेको हजुरको गोलो नै हुन्छ मोस्टली. तपाईँले यसमा चाहिँ तपाईँलाई एयरफिन भनेर दिन्छ, जुन चाहिँ एरोडाइनामिक्स क्रिएट गर्छ, जुन चाहिँ तपाईँ अप हिल जाँदाखेरि डाउन हिल जाँदाखेरि चाहिँ हजुरलाई एरोडाइनामिक हजुर फास्ट जान सक्नुहुन्छ हजुर. टायर भन्नाले हजुरलाई एयरबाट पास हुन एरोडाइनामिक्स क्रिएट गरिदिन्छ हजुरको. अनि हजुरको यसको प्राइस भनेको आज करेन्ट डेटमा 99,000 छ हजुरको. हजुर अनि हजुरको यसमा चाहिँ दुईटा साइजहरू अभाइलेबल छ करेन्टली, स्मल र मिडियम. अनि कलर होइन हजुरको साइज अनुसार चाहिँ प्राइस फरक, प्राइस चाहिँ एउटै हो, हजुरको साइजेसहरू चाहिँ डिफ्रेन्ट हुन्छ, फिचर्सहरू सोफा एउटै हजुर. अनि अर्को मेन फिचर्स भनेको हजुरको एकदमै लाइट वेट हुन्छ, जुन चाहिँ तपाईँको 10.5 किलोज मात्रै. अनि तपाईँको बोथ साइड क्विक रिलिज टायर हुन्छ, जुन चाहिँ तपाईँले गाडीभित्र मजाले अकोमोडेट गर्न सक्नुहुन्छ, कतै लङमा जानुहुन्छ भने क्विक रिलिज टायर हुन्छ हजुरको. हस् सर, यो अहिले हामीले जुन यहाँ अभाइलेबल भएको यो स्कुटी लगायत यो साइकल बाइसाइकल पनि हेऱ्यौँ होइन, अब यहाँ हाम्रो के छ सुविधाहरू, कसरी लिन सकिन्छ, कसरी कन्ट्याक्ट गर्ने भन्ने लगायतका विषयमा एकैछिन बसेर कुराकानी गराउनुहोस् सर. हामीले यो जुन स्कुटीहरू हेऱ्यौँ होइन, न्यू धेरैले रुचाउनु भएको पनि हो, धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो यो न्यूको बारेमा चाहिँ रिभ्यू ल्याइदिनु पऱ्यो, इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर एउटा अवसर पनि दिनुभयो, यसको लागि थ्याङ्क यू भेरी मच. र सर जस्तो यहाँ हजुरले भन्नुपर्दाखेरि चाहिँ अब धेरै नै छ होइन स्कुटीमा यो इलेक्ट्रिक भेहिकलहरू पनि, न्यू नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, के छ यसमा? न्यू भनेको चाहिँ तपाईँको अब अहिले नै करेन्टली के कन्टेक्स्ट हेर्नुहुन्छ भने तपाईँको 2021 बोल्ट नम्बर वान तपाईँको बोटेड इलेक्ट्रिक स्मार्ट स्कुटर भनेर 21 हाम्रो न्यू इलेक्ट्रिक स्कुटर हो तपाईँको. अब न्यू भनेको तपाईँको प्रिमियम वाइज पनि तपाईँको अरू स्कुटरभन्दा धेरै नै प्रिमियम हुनुहुन्छ, जुन चाहिँ तपाईँको बिल्ड क्वालिटी हुन्छ, तपाईँको फिनिसिङ, जुन चाहिँ तपाईँको पावर पर्फर्मेन्स, अरू इलेक्ट्रिसिटी स्कुटरभन्दा चाहिँ हाम्रो न्यूमा चाहिँ एकदमै प्रिमियम पाउनुहुन्छ, जुन चाहिँ तपाईँको अब हाम्रोमा युज हुने भनेको जापानिज टेक्नोलोजी र तपाईँको जर्मन टेक्नोलोजीले बनेको चाहिँ भनेको जापान र जर्मन टेक्नोलोजी र के त्यहीँबाट डाइरेक्ट आउने हो कि कोलाबोरेसन अरू त्यो हाम्रो अब ब्याट्री भनेको चाहिँ तपाईँको जापानिज जुन चाहिँ प्यानासोनिकको ब्याट्री हो, अनि तपाईँको जर्मनीको टेक्नोलोजी भनेको चाहिँ हजुरको बस मोटर, फेरि बस मोटर पनि हाम्रो न्यूको लागि भनेर चाहिँ स्पेसली एउटा टेलर मोटर बनेको हुन्छ, जुन चाहिँ न्यूको लागि मात्रै भनेर. अब अफकोर्स तपाईँले अरू इलेक्ट्रिसिटीहरूमा नि बस मोटरहरू देख्नुहुन्छ, तर हाम्रो लागि चाहिँ कसरी पठाएको हुन्छ भने उनीहरूले स्पेसली एउटा सेपरेट गरेर टेलर बस मोटर भनेको हुन्छ, जुन चाहिँ स्पेसली हाम्रो लागि मात्रै बनेको हुन्छ हजुर. पक्कै पनि त्यो भएर पनि अलिकति ड्युरेबल पनि हुनेछ होइन, जस्तो गाडीहरूको लागि त धेरै नै जापान रुचाउनु पनि गर्नु भएको छ मार्केटमा पनि एकदमै ट्रस्टवर्दी भएर पुरानो इभन बस भनेको तपाईँको अहिलेसम्म पनि नेपालमा कसैसँग नि बस मोटर खोल्ने अथोराइजेसन छैन हजुरको, जर्मन टेक्नोलोजीको धेरै राम्रो हुन्छ हजुरको लङ टर्म बेसिसमा जाने भयो हजुर. पक्कै पनि र सर यो जस्तो धेरैले चाहिँ सरकारले नै पनि इलेक्ट्रिक भेहिकलहरूलाई प्रमोट गर्नुपर्छ भनिरहेको सन्दर्भमा चाहिँ होइन, अहिले उत्तिकै उसमा चाहिँ यो फ्युल भेहिकलहरू पनि उत्तिकै चलिरहेको छ, जस्तो इलेक्ट्रिक नै युज गर्नको लागि के भन्नुहुन्छ, के छ यसमा चाहिँ अब जस्तो फ्युलको तुलनामा इलेक्ट्रिक युज गर्नको लागि दर्शकहरूलाई ग्राहकहरूलाई कसरी रिकमेन्ड गर्नुहुन्छ? अब फ्युल भन्नाले तपाईँको आजको दिनमा फ्युलको कस्ट भनेको 120 रुपिस छ, जुन चाहिँ तपाईँले एक लिटरले चाहिँ कति किलोमिटर पाउनुहुन्छ, 40-45 म्याक्सिमम 50. अब तपाईँको हाम्रो इलेक्ट्रिसिटी युज गर्नुभयो भने तपाईँको एउटा फुल चार्ज, जुन चाहिँ हाम्रो स्पेसली स्कुटरको एउटा फुल चार्ज गर्नलाई चाहिँ तपाईँको इलेक्ट्रिसिटी कन्जम्सन भनेको 3.5 युनिट्स हो. तपाईँको लेट चाहिँ तपाईँको युनिटको 10 रुपियाँ भए पनि तपाईँको 35 रुपियाँमा एउटा सर्टेन
डिस्टेन्स चाहिँ कभर गर्नुहुन्छ नि, जुन चाहिँ तपाईँको पेट्रोलबाट नहुने है हाम्रो इलेक्ट्रिसिटीले प्रोभाइड गरिदिएको छ, जुन चाहिँ एकदमै मिनिमम कस्टमा हाई रेन्ज प्रोभाइड गरिदिएको छ। अनि अर्को कुरा भनेको तपाईँको सस्टेनेबिलिटी, अब तपाईँले देख्दै हुनुहुन्छ नि काठमाडौँमा पोल्युसन्सहरू, अब तपाईँको धुवा धुलोहरू, अब तपाईँ इलेक्ट्रोनिक्समा अब स्विच गर्नुभयो भने हजुरले फर्स्ट अफ अल त इन्भाइरोमेन्टलाई सेभ गरिरहनु भएछ, जुन चाहिँ कार्बन डाइअक्साइड हजुरले प्रड्युस गर्नु हुँदैन। धेरै कन्ट्रीहरूले चाहिँ इलेक्ट्रिक भेहिकलमा फोकस गरेर हजुर तपाईँको अलमोस्ट लाइक 18 बिलियन्स रुखहरूको एउटा तपाईँको प्लान्टेसन गरेको बराबरको तपाईँको न्यू चलायो त्यसरी हजुरको कम्पिटिसन हुन्छ। अनि अर्को कुरा भनेको तपाईँको जिरो अपरेटिङ कस्ट हो तपाईँको, अब रेगुलर स्प्रेयर चलाउनु त्यसलाई पेट्रोल हाल्नु पऱ्यो, सर्भिसिङ गर्नु पऱ्यो, हजुरको मोबिलहरू फर्नु पऱ्यो, अब हजुरको इलेक्ट्रिसिटी स्कुलमा हजुरको त्यसमा केही परेन, हजुरको एनिवेज इलेक्ट्रिसिटीको बत्तीको बिल त तिरिरहनु नै पर्छ, तर तपाईँको अरू रेगुलर जस्तो एक्स्ट्रा फ्युल हाल्ने पैसाहरू हजुरको ओपरेटिङ कस्ट चाहिँ जिरोमा आयो। अनि मेन्टेनेन्स कस्ट पनि तपाईँको अरू कम्पेयरिङ टु रेगुलर स्कुटर र हाम्रोमा चाहिँ एकदमै चिप छ तपाईँको, अब रेट चाहिँ तपाईँको रेगुलर स्कुटर एउटा सर्भिसिङ गर्न त एउटा सर्टेन डिस्टेन्समा 2000 किलोमिटरमा 1000 हजुर। अनि हाम्रो भनेको चाहिँ तपाईँको एभ्री 3 महिनामा चाहिँ एकचोटि मात्रै हो, तपाईँको अब जति कुडाए पनि तपाईँको जतिचोटि जे गरे पनि जति डिस्टेन्स कभर गरे पनि 3 महिनामा एकचोटि, अब तपाईँको सर्भिसिङ पनि खास भने तपाईँको आफ्नै फोनबाट हजुरको वान अफ द स्मार्ट इलेक्ट्रिसिटी स्कुटर हो, हजुरले आफ्नो फोनबाट चाहिँ आफ्नो स्कुटरको डेटास हजुरको रेकर्ड्सहरू चाहिँ सबै नै हेर्न मिल्छ। अब तपाईँ नेपालको कन्डिसनमा सर्भिसिङ चाहिँ किनभने हाम्रो रोडको कन्डिसन, जियोग्राफिक कन्डिसन अलिकति तपाईँको अब इलेक्ट्रिसिटी स्कुटर हो, वायरिङ पनि अलिकति तलमाथि भयो भनेर त्यो चाहिँ तपाईँको 3 महिनामा एकचोटि चेकअप गर्नुपर्ने हुन्छ। धेरै कुराले हेर्दाखेरि चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ उपयुक्त नै ठानिन्छ, तर पनि अहिले किन त्यसरी चाहिँ नेपालमा त त्यस्तो धेरै रुचाउनु भएको जस्तो देखिएको छैन अहिलेको हिजोको तुलनामा अहिले बढ्दै हुन्छ कि के छ? हजुर तपाईँको अब पास्टको कन्टेक्स्टमा हेर्नुहुन्छ नि अहिले सोफार चाहिँ अब जुन चाहिँ मान्छेहरूले बुझ्दै आउनु भएको छ इलेक्ट्रिसिटी स्कुटर भनेको अफकोर्स सबैको लागि इलेक्ट्रिसिटी स्कुटर भनेर सबैको लागि नयाँ नै छ हजुरको अहिले पनि, अब अफकोर्स एउटा सर्टेन मान्छेको लेभलले बुझ्छ भने सर्टेन लेभलको मान्छेले अझै पनि बुझाउन लागि नै छ, त्यही भएर लाइक हजुरहरूको थ्रुबाट अब आफ्नै अब जुन चाहिँ हाम्रो पर्सनल कस्टमरबाट वर्ड अफ माउथबाट नै हजुरले हामी अघि बढ्ने हो त्यसरी। हजुर पक्कै पनि, र जस्तो गभर्मेन्टको तर्फबाट पनि केही सपोर्ट हुनुपर्ने एउटा जरुरी नै देखिन्छ होइन यसमा, गभर्मेन्टले पनि यसलाई चाहिँ अब एकचोटि त निकै राम्रो नै अब ट्याक्सहरूको कुरा गरेको थियो, त्यसमा फेरि बढाएको गरेर केही घटाएको होला होइन, के छ गभर्मेन्टको सपोर्ट कति गभर्मेन्टको थ्रुबाट अहिले सोफार चाहिँ त्यस्तो सपोर्ट देख्दिनँ म इलेक्ट्रिसिटी भेहिकलतिर होइन, अब तपाईँको चाहिँ फ्यु मन्थ्स अगाउ नै तपाईँको इलेक्ट्रिसिटीको ट्याक्स भनेको 150 रुपिस थियो, जुन चाहिँ हाम्रो स्कुटरको कुरा गर्दैछौँ, तर अहिलेको दिनमा आएर तपाईँको 3000 छ, तर त्यो गभर्मेन्टले अलिकति बुझेर इलेक्ट्रिसिटीको जुन चाहिँ हाम्रो इन्भाइरोमेन्ट सेभ गरिरहेछ, हाम्रो सन पल्युसन सेभ गरिरहेछ, त्यसको कन्टेक्स्ट बुझेर चाहिँ उहाँले अलिकति न्यून निम्न एउटा रकममा तपाईँले ट्याक्स प्रोभाइड गर्ने भने धेरै बढ्छ, जस्तो यो सर्ट टर्ममा नदेखेर लङ टर्मसम्म यसको यो देखिन्छ होइन, जस्तो यो फ्युलहरूले गरेको पोल्युसन अहिले नभएर पछि लङ टर्ममा हुन सक्छ, त्यसले अहिले नै सेभ गर्न सक्यो भनेदेखि त धेरै कम्पेरिजन नै गर्नुहुन्छ नि, हाम्रो न्यू मात्रै तपाईँको अहिले 716,000 चाहिँ एक्टिभ राइडर्सहरू अभाइलेबल ग्लोबली छन्, जुन चाहिँ तपाईँको इक्विभलेन्ट 100 बिलियन्स एउटा ट्री प्लान गरेको जस्तो तपाईँको त्यसले सेभ गर्दैछ हाम्रो इलेक्ट्रिक स्कुटरले। अब तपाईँको अर्को भनेको 2 बिलियन 116 मिलियन चाहिँ तपाईँको कार्बन मोनोक्साइड रिड्युस गरिरहेको छ जुन चाहिँ हाम्रो इलेक्ट्रिसिटीले गरेर, अब तपाईँले गभर्मेन्टले त्यही कुराहरू बुझेर अलिकति तपाईँको ट्याक्सतिर रोड ट्याक्सतिर अलिकति निम्न रकममा प्रोभाइड गर्यो भने धेरै हजुर पक्कै पनि, र हाम्रो अब यो प्रडक्टतिर जाउँछ हाम्रोमा के छ सर, सर्भिसिङहरू गर्नुपर्ने भन्ने त्यस्तो के हुन्छ कि हजुर? फर्स्ट कुरा भनेको चाहिँ हजुरको अब सबै डेटा तपाईँको रेकर्ड्सहरू चाहिँ फोनमै नै हुन्छ हजुरको, लेट चाहिँ तपाईँको इभन सर्भिसिङ नै हजुरको चाहिँ कस्तो हुन्छ भने एभ्री 3 महिनामा एकचोटि हुने हो हजुरको, अनि त्यो कुरा चाहिँ हजुरलाई फर्स्टमा तपाईँको न्यूको एपबाट पनि नोटिफाई गरिदिन्छ हजुरलाई सर्भिसिङ टाइम आयो भने हजुर, नत्र पनि हजुरको चाहिँ कस्तो भने हजुरलाई चाहिँ एउटा स्मार्ट चेक भनेर एउटा अप्सन अभाइलेबल गरिदिएको हुन्छ न्यूको एपमा, जुन चाहिँ हजुरले घर बसेपछि हाम्रो फोनमा थिचेर तपाईँले स्कुटरको डेटाहरू चाहिँ आफ्नो फोनमा हेर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई आफ्नो स्कुटरमा के प्रब्लम छ भनेर हजुरलाई सबै देखाइदिएको हुन्छ। प्लस तपाईँको अर्को एडभान्टेज हो भने चाहिँ हाम्रो चाहिँ
त्यसमा सफ्टवेयरमा चाहिँ हाम्रो ट्रबल सुट पनि त्यसमै अभाइलेबल गरिदिएको हुन्छ. त्यो प्रब्लमको के गरेर कसरी सल्भ गरिन्छ भनेर हजुरलाई एपमा पनि प्रोभाइड गरिदिएको हुन्छ. हजुरले घरमै बसेर पनि जानकारी पाउन सक्छ, जानकारी लिन पाउनुभयो, त्यहीँबाट पनि उहाँहरूले हेल्प पाउन सक्नुभयो. हजुर र सर, जस्तो यो किन्नको लागि फाइनेन्सहरू होइन धेरै भेकलहरूमा फाइनेन्सहरू डाउन पेमेन्ट यति गर्छ. हजुर, हामीसँग चाहिँ फाइनेन्सिङहरू पनि अभाइलेबल छ. हामीसँग अब 8 ब्याङ्कहरूसँग टाइअप्सहरू छ. हजुर, फाइनेन्सिङ अभाइलेबल छ, पेमेन्ट्सहरू सबै पनि अभाइलेबल. कति डाउन पेमेन्ट कति गर्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो अब लाइक सर्टेन डाउन पेमेन्ट भनेर त्यसरी छैन. यो चाहिँ हाम्रो अब आफ्नो पर्सनल ब्याङ्क होइन, हजुरहरूको चाहिँ पर्सनल ब्याङ्किङको थ्रुबाट हुन्छ. लाइक क्रेडिट कार्डको लागि अप्लाई गर्नुपर्ने हुन्छ. अब लेट्स से तपाईँले 20,000 डाउन पेमेन्ट गरेर म बाँकीको रकम फाइनेन्सिङ गर्नुपर्छ भन्दा नि हामीले ब्याङ्कले हजुरलाई ब्याङ्कले त्यही अनुसार चाहिँ प्रोभाइड गरिदिइरहेको हुन्छ. जस्ट हाम्रो चाहिँ टाइअप्स अनुसार हामीले चाहिँ सर्टेन मान्छेसँग गएर कुरा गरेर लेट्स से उहाँले चाहिँ 80% फाइनेन्सिङ गर्नु खोज्दै हुनुहुन्छ हजुरको ब्याङ्कबाट, र 80% इन्ट्रेस्टमा भनेर कुरा गरेर त्यही अनुसार प्रोभाइड गरिदिने हो. पक्कै एउटा राम्रो पक्ष पनि फाइनेन्स भन्ने उहाँहरूले लिन सक्ने हुनुभयो. र जस्तो आफ्टर सेल्स अरू के त्यस्तो सुविधाहरू के पाउनुहुन्छ? आफ्टर सेल्स सर्भिस भनेको तपाईँको अब सर्भिसिङ भनेको हाम्रो अहिले करेन्टली जम्सिखेलमा अभाइलेबल छ. अनि अरू कुरा भनेको तपाईँलाई अब इनकेस इमिडिएट एक्सिडेन्ट अरू तपाईँको अब बाटोमा रोकिएको खण्डमा रोड साइड असिस्टेन्स पनि प्रोभाइड गरिन्छ. अनि अरू भनेको तपाईँको स्पेयर पार्ट्स एन्ड एभ्रिथिङ चाहिँ मजाले अभाइलेबल छ. के हाम्रो एक्सचेन्ज पनि हुन्छ कि? हजुर, तपाईँको अरू स्कुल इलेक्ट्रिक स्कुटरको कम्पेरिजनमा हाम्रो चाहिँ अब लाइक वान अफ द टप प्रिमियम नै हो हजुरको, होइन? तपाईँको अब रिसेल भ्याल्यु पनि त्यस्तै राम्रो छ हाम्रो चाहिँ. तपाईँको रिसेल पनि राम्रै आउँछ. हजुर, तपाईँको चाहिँ यसमा कस्तो हुन्छ भने ब्याट्रीमा चाहिँ एउटा लाइफ साइकल भनेर प्रोभाइड गरिदिएको हुन्छ. ले चाहिँ अब तपाईँको कति युजेज र कति पर्सेन्ट तपाईँको लाइफ साइकल युजेज छ त्यही अनुसार तपाईँको हेरेर भ्यालुएसन गर्ने हो. भनेको यहीँ ल्याएर उहाँहरूले एक्सचेन्ज गर्न गरेर चाहिँ अर्को लानु पनि सक्नुहुन्छ. सक्नुहुन्छ, नत्र अब हजुरले आफ्नो पर्सनल फ्यामिलीहरूलाई गरेर त्यो पनि बेच्न सक्नुहुन्छ. त्यो त्यसमा केही फरक छ. हजुर, पक्कै पनि. र लगभग हामी अन्त्यमा पनि छौँ होइन सर. जस्तो यहाँ कसैले लिन चाहनुभयो भनेदेखि हाम्रो सोरुमहरू कहाँ अहिले करेन्टली सोरुम चाहिँ अहिले दरबारमा छ. अब हाम्रो नयाँ चाहिँ अहिले झम्सिखेलमा बन्दैछ हजुरको, हजुरको त्यहाँबाट भयो. नत्र भए हजुरको अब नम्बरहरू प्रोभाइड गर्छ. हजुर, पक्कै. के हाम्रो दर्शकहरूको लागि लोकेसन नम्बरहरू दिन पनि मिल्छ? हाम्रो लोकेसन चाहिँ अहिले करेन्टली दरबार नारायण हेती पदमा हेती सदनमा रहेको छ, होइन? अब तपाईँलाई नम्बरै चाहिन्छ भने 9801234 अनि 3004 कि त तपाईँको लास्टमा 06 भन्ने पनि त्यसमा कल गर्नु. हजुर, त्यसमा कल गर्नुहुने भयो. र अजून थप इन्फर्मेसन को लागि एप पनि छ भन्नुभयो. एप के हो के भनेर उहाँले? यो एनआईयु एप भनेर छ हजुर. के भन्नु छ? एनआईयु त्यहाँनिर पनि नयाँ प्रोडक्टहरू र सर, लगभग हामी अन्त्यमा पनि छौँ होइन. जस्तो यो हाम्रो न्यूको बारेमा छुटेको केही राख्नु पर्ने त्यस्तो इन्फर्मेसन छ भनेदेखि राख्न सक्छ? अब आउने केही छ हामीसँग रिसेन्टली प्रोडक्टहरू? अब आउने हाम्रो अपकमिङ प्रोडक्ट भनेको एउटा युएम भनेर आउँदैछ, अनि तपाईँको गोवा भनेर आउँदैछ. अब त्यो चाहिँ तपाईँको विदिन फ्यु मन्थ्सको विकमा आइपुग्छ प्रोडक्टहरू. ए, त्यो चाहिँ के पछि नै हुन्छ कि प्री बुकिङ पनि गर्नु भएको छ कि? त्यसको लागि चाहिँ अब प्रडक्ट आइसकेपछि हजुरको डिस्कस गरेर के कस्तो प्री बुकिङ अभाइलेबल गरिदिनु कि टेस्ट वाइजहरू अभाइलेबल गर्ने त्यो अनुसार हजुरलाई इन्फर्मेसन प्रोभाइड गरिहाल्छ. र व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन. आगामी दिनमा पनि हामी आवश्यक परेको खण्डमा नयाँ प्रोडक्टहरू आएको टाइममा चाहिँ हामी अवश्य जोडिदिनेछौँ. समयको लागि धेरै धेरै थ्याङ्क यू भेरी मच.